imagekhabar.com। राजनीतिक अनुकूलता मिले अब गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलको सम्भावना बढेको छ। कांग्रेसको नेतृत्वमा तीन दल मिलेर बिहिबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेसँगै त्यसमा जनमोर्चाले पनि साथ दिने भएको छ। 2074 सालमा सम्पन्न प्रदेश र केन्द्रीय निर्वाचनमा नमज्जाले पराजय भोगेर प्रतिपक्षमा थन्किएको कांग्रेसलाई पुनः गुमेको शक्ति आर्जन गर्ने मौका मिलेको छ। केन्द्रमा ओलीलाई हटाउने अभिलाषा पूरा गर्न संघर्ष गरिरहेको कांग्रेसले त्यसको छनक गण्डकी प्रदेशबाट दिन थालेको हो। हामी जुन जुन प्रदेशमा जो जोसँग मिलेर त्यो वैकल्पिक सरकार खडा गर्न सकिन्छ त्यही त्यही प्रदेशमा त्यस ढङ्गले जाने हो। त्यो सरकारको विकल्प दिने प्रमुख कुरा हो। अब अहिले चाहिँ केन्द्रमा चाहिँ प्रदेश प्रदेशमा यो कुराहरू मिले पनि केन्द्रमा नमिलेको अथवा नमिलेको त म भन्दिनँ, टुङ्गोमा नपुगेको हो, तर केन्द्रमा पनि हामी चाहिँ प्रयत्न भइरहेको छ। मलाई लाग्छ त्यो खालको चाहिँ माहौल पनि हामी केन्द्रमा पनि छ। केन्द्रमा चाहिँ हामी चाहिँ सङ्घीय समाजवादीसँग अलग्गै रहेर काम गर्छौँ भन्ने होइन। जुन ढङ्गले हामी चाहिँ अलि गण्डकी प्रदेशमा चाहिँ सबै पार्टीहरूसँग मिलेर काम गरिरहेका छौँ, केन्द्र पनि हामी त्यही ढङ्गले चाहिँ गर्छौँ। तहस नहस हुने गरी कम्युनिस्ट पार्टीमा गएको पहिरोको लाभ काङ्ग्रेसलाई मिलेको हो। तर 61 सिटे काङ्ग्रेसलाई केन्द्रमा ओलीको कुर्सी खोज्न सहज छैन। 49 सिटमा खुम्चिएको माओवादी केन्द्रले मात्र साथ दिएर पुग्दैन। 32 सांसद भएको जसपाले हात बढाए मात्र नयाँ सत्ता समीकरण बन्छ। प्रदेशमा जस्तै जसपाको पूर्व समाजवादी खेमाले मात्र साथ दिएर पुग्दैन, किनभने आफूहरूसँग बहुमत सांसद भएको दावी जसपाभित्र राजपा खेमाको छ। प्रदेशमा जसपाको समाजवादी खेमा निर्णायक जस्तो देखिए पनि केन्द्रमा प्रधानमन्त्रीको कुर्सीमा ओलीलाई टिकाउन राजपा खेमा पर्याप्त छ। दुईटा लाइन वास्तवमा दुई प्रकारको विचार देखिन्छ, तर यो दुई प्रकारको विचार देख्नुलाई हामीले अब लोकतन्त्रको यही सुन्दर पक्ष हो, त्यसमा सबैले आफ्नो व्यक्तिगत विचारहरू स्वतन्त्रपूर्वक राख्न पाउँछन्। संविधानमै पनि वाक स्वतन्त्रताको कुरा छ, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू छन्, त्यस कारण राख्न पाइन्छ। तर पार्टीले जबसम्म कुनै निर्णय गर्दैन त्यतिन्जेलसम्म मात्रै हो। तर जब पार्टीले एउटा निर्णय गर्छ त्यो निर्णय चाहिँ सबैले फेरि मान्नुहुन्छ, अहिलेसम्म पार्टीमा भइआएको हो। ओली नेतृत्वको सरकारको आयु बढाउन जसपाभित्रको वैचारिक ध्रुवीकरण एउटा कारक तत्त्व हो। परिस्थिति बुझेरै ओलीले जसपाले उठाएको मागमध्ये थुनामा रहेका सांसद रेशम चौधरीलाई छुटाउने प्रयास थाल्नु भएको छ। माओवादी केन्द्र ओलीलाई केन्द्रदेखि स्थानीय तहसम्मै कमजोर बनाउन राजनीतिक त्याग गर्न तयार देखिन्छ। पहिलो चाहिँ दावेदार चाहिँ नेपाली काङ्ग्रेस हो, त्यसपछि दोस्रोमा चाहिँ हामी पनि हो, तेस्रोमा मधेसवादी दल हो। हामीलाई चाहिँ अहिले हामीले त्यस्तो किसिमको सरकारमा जाने भनेर चाहिँ दावी गरेका छैनौँ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस तयार हुन्छ, त्यसको चाहिँ हामीलाई हाम्रो समर्थन हुन्छ। यदि चाहिँ ऊ हुँदैन र तीन दलको बिचमा सहमति मधेसवादी दलहरूमा अर्थात् चाहिँ जसपाको चाहिँ नेता कुनै एकजना नेता जसपाले तयार गरेको नेतामा सहमति हुन्छ, त्यसको लागि पनि हामीलाई आपत्ति छैन। प्रदेश सरकारमा आफूलाई लाभ हुने गरी समीकरण बदल्ने परिस्थिति निर्माण गरे पनि केन्द्रीय अङ्कगणित मिलाउन काङ्ग्रेसलाई सहज छैन। गण्डकी प्रदेशमा एकाएक बनेको गठबन्धनले केन्द्रीय राजनीतिमा तरङ्ग त उत्पन्न गर्यो, तर केन्द्रमा जसपाभित्रको राजपा खेमाले साथ नदिएसम्म परिस्थिति सहज छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन सुएस मानन्दरका साथमा रोमन आचार्य, काठमाडौँ। For more news and updates, subscribe, like and follow.